लमजुङको सुन्दर बजार नगरपालिका वार्ड नम्बर 11 दुरा गाउँ पुगेर हामी फर्किँदैछौँ। यो फर्कने बाटो हो, गाडी छिटो आएको हाम्रो। बिहान मात्रै गाडी 8:30 बजे हिँडिहाल्दो रहेछ दुइटै गाडी। हामीलाई डकुमेन्ट्री निर्माणका लागि दुरा गाउँ आएका थियौँ, अनि फर्किने क्रममा चाहिँ गाडी छुटेपछि हामी त्यहाँबाट हिँड्दै पाउँदी बजारतर्फ, लम्जुङको पाउँदी बजारतर्फ लागिरहेका छौँ। एकदम बाटो अप्ठ्यारो छ, पाहाडको बाटो हो। साथीहरू निकै अगाडि गइसक्नु भएको छ, म चाहिँ बिस्तारै बिस्तारै हिँडिरहेको छु। र हाम्रो साथमा रहेका 3 जना साथीहरू चाहिँ अगाडि लागिसक्नु भएको छ। बाटो अलिक अप्ठ्यारो छ, चिप्लिने सम्भावना पनि छ। टोभक हिसाबले बिस्तारै चाहिँ गन्तव्यतर्फ लाग्दैछौँ। अलिक तल झरेपछि चाहिँ यहाँ मूल बाटो भेटिन्छ भन्ने कुरा अनि मास्तिरबाट थाहा भयो। त्यसपछि हामी यो मूल बाटो पछ्याउनेका लागि यो अलिकति सर्टकट बाटो लाग्यो। सर्टकट बाटो चाहिँ अलिकति चिप्लो, हिलो, यो पानीका कारणले पनि समस्या आइरह बिस्तारै हिँड्नुपर्ने स्थिति छ। यो बाटो हामी हिँडिरहेछौँ र दुरा जातिले संरक्षण गरेको वन, जुन चाहिँ सामुदायिक वन भन्दा अर्कै खालको अलग किसिमको वन हो। यो परापुरा कालदेखि प्रथाजनिक अभ्यासबाट परापुरा कालदेखि करिब 200 वर्ष अघिदेखि संरक्षण गरेको वन क्षेत्रको अवलोकन र त्यहाँ संरक्षणमा संलग्न व्यक्तित्वहरूसँगको कुराकानी बाइट लिएर हामी चाहिँ अनि आज लमजुङकै पाउँदी बजारतर्फ लागिरहेका छौँ, जुन बजार पनि सुन्दर बजार नगरपालिकाभित्रै पर्छ। र साथीहरू अगाडि बढिसकेपछि हामी म चाहिँ अलिक पछाडि छु, भिडियो गर्दै दर्शकहरूका लागि भिडियो निर्माण गर्दै अगाडि बढिरहेको छु। यहाँ पक्कै पनि अब सर्टकट बाटो आइरहेछौँ हामी, यहाँ बाटो भेटिन्छ भन्ने कुरा आएको छ र बाटो भेटिन्छ भन्ने आशमै हामी अगाडि बढिरहेका छौँ। म पनि अगाडि बढ्छु, साथीहरू निकै तल पुगिसक्नु हो। म भने यहाँ बिस्तारै झर्दैछु, यहाँ रुखाको ठुल्ठुलो जराहरूबाट बाटो ठ्याक्कै जराबाटै बनाउने काम भएको रहेछ। यही म तपाईँलाई देखाउँदैछु, यसरी ढुङ्गा छापेर बडो सजिलो गरी कतिपय ठाउँमा चाहिँ बाटो बनाइएको रहेछ। कतिपय ठाउँमा चाहिँ अलिकति पानी को कारणले गर्दाखेरि, पानी पलाएको कारणले गर्दाखेरि चाहिँ अलिअलि चिप्लो भएको स्थिति देखियो। अहिले त समग्रमा बाटो ठिकै छ र हामी मूल बाटो पहिल्याउने अथवा पत्ता लगाउने भेट्ने चाहिँ दौडानमा छौँ। साथीहरू निकै नै अगाडि बढिसक्नु भएको छ, म पनि बिस्तारै बढिरहेको छु। अलिकति झोला पनि भारी भारी नै छ र यसरी यो पहाडी क्षेत्रमा यसरी पदयात्रा गर्दा निकै नै राम्रो पनि हुन्छ स्वास्थ्यलाई, र वर्षमा 2-4 चोटि चाहिँ पदयात्रा गर्नुहुन्छ। अनि त्यही क्रममा योभन्दा अगाडि म भेरेटारमा रहेको चुरे पर्वत श्रृङ्खलामा पनि पदयात्रा गरेका थिएँ र त्यसभन्दा अलिक अगाडि यो सिद्धलेक गाउँपालिकाको 7 तले जसलाई चमेरा गुफा भनिन्छ त्यो गुफातर्फ पनि बडो रमाइलोसँग यात्रा गरेका थियौँ। यस्तै पार्टी पौवा मन्दिरहरू पनि यहाँ रहेछन् र यसको मन्दिरको छेउमा धारा छ, यो तपाईँले धारा देख्न सक्नुहुन्छ, यो पानी खाने कुवा धारा, यो धारा, यो धारा हो। धाराको छेउमा यसरी मन्दिर छ। अब यहाँ यो लमजुङ जिल्लामा चाहिँ धेरैवटा स्थलमा यो परम्परागत कालदेखि नै यसरी पूजापाठ गरेर पानीका स्रोतहरू चाहिँ छेउछाउमा पूजापाठ गर्ने, मन्दिर बनाउने र पानीका स्रोतहरू जोगाउने अभ्यास भएको रहेछ। यो निकै नै महत्त्वपूर्ण छ, पानी जोगाउनु पर्ने नै हुन्छ। अहिले सबैभन्दा ठुलो लडाइँ विश्वमा पानीकै लागि हुँदैछ, शक्ति राष्ट्रहरूबिच, कम्तीमा नेपालका
जनसमुदायहरूले जनताहरूले चाहिँ यसरी आफूलाई चाहिँ खाने पनि त्यहाँ अघि मैले देखाएँ, त्यहाँबाट ट्याङ्कीबाट यसरी कालो पाइप मार्फत घर घर लग्ने काम गर्नुभएको छ। साथीहरूले अगाडिबाट हल्ला गरिरहनु भएको छ, हुँदैछ मैले आउँदैछु है भनेर चाहिँ यहाँ सङ्केत गरेँ। साथीहरू रोडाए भन्दैछ, ल रोडायो भने ल ठिक छ आउँदैछ है, म रोडायो भनिरहनु भएको छ। ल मैले ल ठिक छ रोडायो भने म आउँदैछु भनेर साथीहरूलाई इन्फर्म गराएँ। अब उहाँहरू अगाडि बढ्नुभएको रोडमा म पनि जोडिँदैछु, अगाडि बढ्दैछु। यो तपाईँले इस लगभग रोड इसी देख्यो, हामी रोड आइसक्यौँ, साथीहरू पर पुगिसक्नु भयो, उहाँ हिँडिरहनु भएको छ। साथीहरू पर हो रोड आयो भन्दै हुनुहुन्छ, र पक्कै पनि मैले पनि रोड भेटेँ। हामी यो बाटो हिजो चाहिँ बसमा यात्रा गरेका थियौँ, अन्तिम बस पाएका थियौँ बेलुका साँझको समयमा, अनि त्यो बस चाहिँ आज बिहानै दुईवटा बस 8:30 बजीभित्रमा हिँडिसक्दो रहेछ। हामीले सुट गरिसकेका थिएनौँ, भिडियो डकुमेन्ट्रीको धेरै चिजहरू खिच्नु थियो। यो चाहिँ सामुदायिक वन महासङ्घ केन्द्रीय कार्यालय फेकोफन ले चाहिँ हामीलाई विश्वास गरेर एउटा 8 जिल्लाका विभिन्न सामुदायिक वन फरक फरक कार्य गर्नुभएको, कहीँ चाहिँ यो उद्यममा आधारित कार्य गर्नुभएको, कहीँ प्रशासनिक अभ्यासद्वारा सामुदायिक वन जोगाइएको, कहीँ स्थानीय सरकारले चाहिँ सामुदायिक वनलाई थप दिगो व्यवस्थापन गर्नका निम्ति चाहिँ बनाइएका ऐन कानुनहरू बनाएर चाहिँ कार्यान्वयन गरेको कुराहरू, र विभिन्न खालका तालिम प्रदान गरेर चाहिँ उपभोक्ताहरूलाई सचेत सजग र जागरुक बनाएका लगायतका विषयहरूलाई समेटेर एउटा डकुमेन्ट्री बनाउनु पर्ने भएको हिसाबले हामी यो यात्राको तेस्रो जिल्ला मकवानपुर तनहु हुँदै हामी लमजुङ आइपुगेका छौँ। लमजुङको पनि निकै नै माथि लगभग 1800 हाइटमा रहेको दुरा गाउँ, जहाँ 94 परिवार छन्, लगभग करिब जनसङ्ख्या 300 हारिमा छन्, र दुराहरू चाहिँ पहिले भारतीय सेनामा भर्ती भएको इतिहास पनि छ, र खाँचे दुराले चाहिँ राजा ल्याएको एउटा इतिहास छ, र सो इतिहास अन्तर्गतको एउटा सुन्दर गाउँमा हामी होमस्टे बसेर फर्केका हौँ, र त्यहाँतिर घरमा होमस्टे सञ्चालन छ। र अहिले चाहिँ त्यो दुरा जातिहरूले पहिले भारतीय सेनामा दुरा लेख्दाखेरि भारतीय सेनाले भर्ना नलिने हुँदाखेरि, गल्लावालाले भर्ना नलिने हुँदाखेरि चाहिँ यहाँका स्थानीयहरूले गुरुङ थर लेखाएर चाहिँ आफ्नो थर परिवर्तन गरेर भर्ना भएको इतिहास पनि रहेछ। र अहिले जब लडाइँमा सफलता प्राप्त भएपछि पाकिस्तानसँगको लडाइँ लगायत अन्य अन्य देशहरूसँगको लडाइँ र पहिलेदेखि ब्रिटिसहरूसँगको लडाइँमा यहाँका मानिसहरूको पनि इतिहास जोडिएकोले उहाँहरूले तकमा पाउनुभएको, र अहिले चाहिँ दुईवटा समुदायबिच दुराहरूले स्वाभाविक रूपले बुबाको ना जो तकमा पाउने भूतपूर्व लाहुरीहरू हुनुहुन्छ, कति त स्वर्गीय भइसक्नु भएको छ, मरण उपरान्त पनि प्रदान गरिएको छ, र उहाँहरूले चाहिँ नागरिकता लेख्दा आफ्नो गुरुङ तर बुवाको थर चाहिँ दुरा लेखेकोले दुरा समुदाय समाजले त्यसै पनि दाबी गर्ने भयो नै, र उहाँहरूले चाहिँ हाम्रो दुरा हो भन्ने, दुरा समुदायको हो भनेर एक खालको कुरा गर्ने, र गुरुङहरूले होइन गुरुङको हो उहाँ त भन्ने, एक खालको दुईवटा समुदाय बिचमा चाहिँ त्यो जस कसले लिने भन्ने एक खालको हानथाप पनि रहेको कुरा चाहिँ हामीलाई दुरा समाजका दुरा गाउँका अग्रज व्यक्तित्वहरूले पनि जानकारी दिनुभएको छ। यो भिडियो हामीले यस अगाडि पनि पस्किसकेका छौँ, र अहिले यो बाटोमा हेर्नुहोस् त कति राम्रो काँस फुलेको छ, बडो राम्रो काँस, यो खास गरी तराईमा मात्रै, तराईका यो खास गरी खोला किनारमा मात्रै तपाईँको चाहिँ हामीले काँसहरू यसरी फुलेको देखेका थियौँ। यो पहाडको पनि एकदम यो निकै नै हाइटमा, यो हामी चाहिँ अहिले चाहिँ लगभग 1400-1450 मिटरको हाइटमा रहेको यो पहाडी क्षेत्रमा पनि यसरी बाटोभरि असरल्ल काँसहरू चाहिँ एकदम
सुन्दर तरिकाले सेतो हिमाल जस्तै देखिने गरी फुलिरहेको तपाईँले देख्न सक्नुहुन्छ। यो दृश्य मैले तपाईँलाई यहाँ देखाइरहेको छु यो यात्राको क्रममा। यहाँ हेर्नुहोस् त ल यो काँस, ल हेर्नुहोस् यो काँस काँस र नि काँसको सेतो दृश्य र माथि सँगसँगैको यो निलो आकाशमाथि लागेको सेतो बादलले निकै नै मनमोहक दृश्य तपाईँहरूलाई प्रदान गरिरहेको छ। हाम्रो मन पनि फुरुङ्ग परिरहेको छ, घाम छ गर्मी छ र पनि हिँड्न हामीलाई त्यति साह्रो सकस भएको छैन। हामी यी वरिपरिको यो दृश्यहरू तपाईँहरूलाई देखाउँदै आफूले पनि हेर्दै अगाडि बढ्दाको मजा बेग्लै छ, बडो मन प्रफुल्लित भएको छ, आनन्दित भएको छ। र यस्तो क्षेत्रमा तपाईँहरू पनि आउनुहोस्, कम्तीमा जीवनमा बाँचुन्जेल। अब हुन्छ मान्छेलाई आफ्नो पीडा हुन्छ, तनाव हुन्छ, व्यवहार हुन्छ, यी सबै कुरालाई भुलेर पनि यो जीवनमा बाँचुन्जेल नयाँ नयाँ कुरा नयाँ नयाँ ठाउँहरूको चाहिँ अनुभव लिइरहनु पर्ने हुन्छ। किनभनेदेखि हामी मरिजाने चोला हौँ र सबै चिजको आयु हुन्छ, हामी मानिसको पनि आयु हुन्छ, एउटा प्रकृतिको आयु हुन्छ, यी सबै कुराको आयु हुन्छ। त्यसकारण यो बाँचुन्जेल चाहिँ हामीले यस्ता चिजहरूलाई नजिकबाट निहाल्न पायौँ भने जिन्दगीमा थप ऊर्जा थपिने र जिन्दगीलाई थप अर्थपूर्ण बनाउनका लागि चाहिँ यस्ता कुराहरूले प्रेरणा प्रदान गर्छ भन्ने जस्तो लाग्छ मलाई। यतापट्टि हेर्नुहोस् त ल यो काँस फुलेको, ल हेर्नुहोस् काँस काँस र आकाशको हेर्नुहोस् त कस्तो कम्बिनेसन मिलेको छ, कति मन पुलकित बनाइरहेको छ, कति आनन्दमय वातावरणमा रमाइरहेका छौँ हामी। आउनुहोस् तपाईँहरू पनि यस्तै आनन्दमय वातावरणमा रमाउनुहोस् हामी आग्रह गर्न चाहन्छौँ। र अब चाडबाडको पनि छेउ आइसकेको छ, हामीले भर्खरै हिन्दूहरूको महान चाड खास गरी नेपाली नारीहरूले मनाउने हरितालिका तिज पनि मनायौँ, त्योभन्दा अगाडि कृष्ण अष्टमी मनायौँ, अब लगत्तै सोह्र श्राद्ध हुँदाहुँदै घटस्थापना हुँदाहुँदै विजय दशमी पनि लगभग हामी सबै नेपालीहरूको जो सनातन हिन्दू धर्मावलम्बीहरूको चाहिँ घर आँगनमा पाइलो टेकिसकेको छ। त्यसकारण अब यस्तो यो दसैँको बेला कतिपय अफिसियली साथीहरू र विद्यालय जाने नानी बाबुहरू को चाहिँ बिदा हुन्छ र आफन्तहरू जनसँग भेट्ने वर्षभरिको दुःख सुखहरू साट्ने रमाइलो गर्ने मिठो मसिनो त्यो छ त्यो खाने र नयाँ नयाँ ठाउँहरू घुम्ने प्रचलन पनि पछिल्लो समय बढेको छ। यो चाहिँ खास गरी कोरोना कालपछि चाहिँ नेपालीहरूको घुम्ने दर पनि बढेको छ भन्नाले सङ्ख्या पनि बढेको छ। पक्कै पनि विदेशी पर्यटकहरूको त बढ्ने नै भयो र यो खास गरी हाम्रो देश चाहिँ युरोपियन कन्ट्रीका पर्यटक र पछिल्लो समय तपाईँको चाइनिजहरू पनि आउने क्रम निकै बढेको छ र यो बढाउनु सङ्ख्या बढाउनु आवश्यक पनि छ। किनभने हाम्रो नेपाल समृद्ध हुने भनेकै अब पर्यटन र कृषि अनि जलविद्युतबाट हो र पहिलो प्राथमिकतामा पर्यटन जलविद्युत र कृषिलाई पनि सरकारले राखेको स्थिति छ। ल हेर्नुहोस् त यहाँको दृश्य कति राम्रो छ, ल हेर्नुहोस् त यो गाउँको दृश्य, तल यो काँस फुलेको त मैले देख्नुभयो सेतामै अझै कति छ यो काँस, तपाईँलाई अलिक बढी जुम गरेर देखाइरहेको छु यो काँस फुलेको हेर्नुहोस् है कस्तो छ, हेर्नुहोस् त कति राम्रो छ धानबारी हरियाली आँखालाई पनि कति आनन्द भइरहेको र हामीले पनि अब पर्यटकहरूलाई बोलाउनु पर्ने हुन्छ र हामी पनि आन्तरिक हिसाबले पनि आन्तरिक पर्यटकको रूपले पनि हामी विभिन्न ठाउँ जानुपर्छ आन्तरिक पर्यटनको समृद्धि विकास का लागि चाहिँ आन्तरिक पर्यटकहरू नै महत्त्वपूर्ण हुन्छन्। त्यसकारण हामी आन्तरिक पर्यटकको रूपमा पनि अब देशका विभिन्न ठाउँमा पुग्न सक्छौँ र अहिले टुरिज्म बोर्डले जुन तपाईँको जति पनि ठाउँहरूलाई चुज गरेको छ अथवा प्रचार प्रसार गरेको छ त्यो एकदम न्यून ठाउँ हो र हाम्रो यो विभिन्न ठाउँहरूको यात्राको क्रममा हामीले के पाएका छौँ भने टुरिज्म बोर्डले चाहिँ निर्धारण गरेका पर्यटक स्थलहरूभन्दा लाखौँ गुणा राम्रा स्थलहरू र गन्तव्यहरू धेरै छन् नेपालमा र सुन्दर गाउँहरू पनि धेरै छन् र फरक खालको कल्चर संस्कृति संस्कार बोकेका गाउँहरू पनि धेरै छन् र फरक खालका अर्ग्यानिक खानेकुराहरू
उत्पादन गर्ने गाउँहरू पनि धेरै छन्। त्यस्ता गाउँठाउँमा पनि अब हामीले बिस्तारै राज्यको मुख ताक्ने भन्दा पनि हामी आफ्नो हिसाबले पनि खोजी गरेर यस्ता ठाउँहरूको चाहिँ भ्रमण गर्न आवश्यक छ। र हामी सबै सामाजिक सञ्जाल चलाउँछौँ र आफ्नो सामाजिक सञ्जालहरूमा पनि हामीले ती कुराहरूलाई भ्रमण आफूले भ्रमण गरेका भ्रमणका क्रममा आफूले अनुभव व्यक्त गरे प्राप्त गरेका वस्तुहरूलाई चिजहरूलाई अनुभवहरूलाई चाहिँ हामीले त्यसलाई सार्वजनिकरण गरेर एउटा सङ्ग्रह गर्ने काम पनि हामीले भुल्नु हुँदैन। मैले त पहिला यो बाटोमा यसरी हेर्नुहोस् है, पानी एकदम पिउने खालको पानी छ, पहाड त्यसै रमाइलो छ, यो पानी चाहिँ धेरै चिसो पानी छ। यस्तो पानीहरू बाटोमा जताततै भेटिएको छ, हामी यस्तै पानीहरू पिउँदै हातमा यसरी मैले बोतल बोकेको छु, अघि तपाईँको यसरी नै झरिएको ठाउँमा हामीले भरेका हौँ र अब फेरि पानी यो बोतलको सकिने बित्तिकै हामी फेरि भर्छौँ अनि फेरि पानीको यो एकदम आइरनयुक्त एकदम यो एकदम तपाईँको चाहिँ ए मैले आइरनयुक्त भने सरी मिनरलयुक्त आइरन रहित आइरन नभएको एकदम स्वच्छ आर्सेनिक नमिसिएको भनौँ न पानी डब्लुएचओले जुन मान्यता दिन्छ नि त्योभन्दा पनि फर्स्ट क्लास पानी चाहिँ यहाँ हामीले भेटेका छौँ। यस्तै पानीहरू पिउँदै हामी अगाडि बढिरहेका छौँ। यहाँ एकजना आमा बाख्रा हेरिरहनु भएको छ, बढी राम्रो रमाइलो छ ठाउँ, खोटो घरिघरि ठुलो बाख्रा चरा हेर्नुहोस् त है, बाख्रा चरेको दृश्य तपाईँले देख्नुभयो। अब यहाँ बाख्राको भिडियो खिचे, बाख्रा अलिक तर्सेर फुत्त माथि उफ्रियो, तपाईँले देखिहाल्नु होला। यहाँ हेर्नुहोस् त पुरानो शैलीमा बनेका पहिले निकै पुराना घरहरू हुन्, यो टिन हेर्दाखेरि तपाईँले थाहा पाउनुहुन्छ, टिनको रङ हेर्ने बित्तिकै निकै नै रातो भइसकेको छ। र भूकम्पपछि पनि अब कतिपय घरहरू यहाँ कहीँ कहीँ लमजुङमा पनि तपाईँको ढुङ्गाको छानो ढुङ्गाले छापेर छुङ्गाको छानो लगाएको घरहरू कतिपय ठाउँमा देखियो, कतिपय ठाउँमा चाहिँ देखिएन। भूकम्पको कारणले गर्दा पनि त्यस्ता घरहरू चाहिँ डिस्ट्रोय भएको भत्किएका र क्षति भएपछि पछिल्लो समयमा पक्का घरहरू पनि पुरा निर्माण गरेको पनि देखिएका छन्। पक्कै पनि भूकम्पले यहाँ पनि असर गरेको छ र हाम्रा साथीहरू निकै अगाडि बढिसकेको जस्तो देखिएको छ, मैले निकै नै अगाडि बढिसकेको जस्तो छ। म चाहिँ उहाँहरूलाई पछ्याइरहेको छु यो दृश्यहरू तपाईँलाई देखाउँदै। यो दृश्य कैद गर्दा पनि अलिकति मेरो हिँडाइ चाहिँ ढिलो भएको छ र ल आउनुहोस्, यो म तपाईँहरूलाई अन्तिममा के आग्रह गर्न चाहन्छु भने आउनुहोस्, यस्तो गाउँहरू डुल्नुपर्छ, घुम्नुपर्छ, आन्तरिक पर्यटनको विकास तपाईँ हामीले नै गर्नुपर्छ, त्यसका लागि तपाईँ हामी नै जिम्मेवार छौँ, जिम्मेवार बन्नुपर्छ, अग्रसर बन्नुपर्छ। अनि म अगाडि बढ्छु, साथीहरू अलिकति गलेर अलिकति अगाडिपट्टि यहाँ चाहिँ बसिरहेको जस्तो देखेँ मैले, पानी खाइरहन्छ शीतलमा रुखको छारीमा। म उहाँहरूसम्म पुर्याउँदाखेरि चाहिँ पुगुन्जेलसम्म चाहिँ म तपाईँहरूलाई यो भिडियोमा बन्द गर्दिनँ, अगाडि बढ्दैछु म। अब बडो साथीहरू यो ठुलो एउटा छहारी रुखको छहारी पनि शीतलता छ, त्यहाँ शीतल तापेर पानी पिइरहनु भएको छ। अब हेरौँ साथीहरूले के भन्नुहुन्छ, उहाँहरूलाई भेट्न एकदम हतारिएर अगाडि बढिरहेको छु। पक्कै पनि उहाँहरूलाई पनि हल्का थकाइ लागेको छ, घाम छ बढी, त्यो भएको हिसाबले पनि होला। अनि ल साथीहरू के गलेको स्थिति हो, चुपचाप छन् साथीहरू, हेर्नुहोस् त ल यहाँ ए गले जस्तो छ साथीहरू है, पानी सानी खाएर चट्ट हँसाउनु भयो तपाईँले भनेर पुरै साथीहरूले यहाँ दिइरहनु भएको छ, पानी सर्का जस्तो छ।